भएको छ, उहाँले सुनिदिनु हुँदैछ, राम्रो कुरा हो। अनि अब पालन गर्नुपर्छ जे कुरा लेखेको छ। त्यही प्रकाशित भएको अध्यायको 3 पदमा यो कुरा बताएको छ। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छ र यसमा लेखिएका कुराहरू पालन गर्छ ती धन्य हुन्, किनकि समय नजिकै छ। यस म्यागजिनमा पनि जे लेखिएको छ प्रार्थनासहित कुनै न कुनै प्रकारले प्रभुको वचनलाई उद्धृत गरेर त्यसलाई व्याख्या गरेर यो लेखिएको छ। आफ्ना तिता मिठा अनुभवहरू बताएका छन्। अनि यो त्यसै मनगढन्ती कुरा होइन, यो साँचो कुरा हो। किनकि प्रभु लोकले झुट बोल्नु मिल्दैन, सत्य कुरा गर्नुपर्छ। यसकारण हामी विश्वास गर्छौँ जति लेखेका छन् यी लेखहरू जो पढ्नु हुँदैछ, सुन्नु हुँदैछ, यी कुराहरू सत्यतामा यो लेखिएको छ। अनि प्रभुले निश्चय आशीष दिनुहुन्छ। हामी प्रार्थना गरिन्छौँ र आज पनि यहाँले वाचन गर्नेछन्। प्रभुले सहायता गरेका हुन्। हाम्रो कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ, किनकि तपाईँ प्रभुजी सब जग्गा सब परिस्थितिमा स्तुति आदरका योग्य प्रभु परमेश्वर हुनुहुन्छ। र आज दिनभरि हामीलाई जो साथ हात दिनुभयो, तब अचानक चोर झैँ जैवन पवित्र विश्वासीलाई तयका आगमनलाई प्रेम गर्ने, तयका आगमनको प्रतीक्षा गर्नेहरूलाई लिन नआउनु भएको खातिर नै यस साँझको पख पनि हामीले देख्न जिउन दिनुभएको छ। हामी यसको लागि धन्यवाद मान्छौँ। हुन त हामी यो संसार शरीरमा रहेको कारणले गर्दा कतिचोटि कतिपय कारण मलिनुहुन्छौँ, फेरि पनि मानिलिन्छौँ। तपाईँ इमानपूर्वक तैँले आफ्नो पवित्र खुनले मलाई हामी प्रत्येकलाई धुनुहोस्, शुद्धता दिनुहोस्। यी दिनहरूमा जुन प्रकारले यो स्वर्गीय दर्शन प्राप्त भयो, यी पेन्डेमिक पिरियडमा जबकि हामी यसरी एकान्तवासमा बस्नु परेको छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नु परेको खण्डमा नै आज हामी जनसम्पर्कमा आज यस प्रकारले फिजिकली उपस्थित हुन सकेका छैनौँ। कति कुराहरू हामीले प्रभुजी म्यागजिनधरि पनि छपाएर सर्कुलेट गर्न नसकेको अवस्थामा जुन कुवेटका सन्तगणले जुन प्रकारको यो दर्शन पाए, यसरी पढिकन अरूहरूलाई यस जिउँदो पानीबाट प्रभुजी तृषित आत्माहरूलाई, प्रभुजी भोका प्यासा भएकाहरूलाई प्रभुजी त्यो आत्मिकी जल पुर्याउने, आत्मिकी मन्ना पुर्याउने, गुप्त मन्ना पुर्याउने। अनि तपाईँ प्रभुले जुन समयदेखि सुरु गरियो त्यस समयदेखि यसमा आशिष तपाईँले दिँदै आउनु भएको छ। यसलाई पढ्ने अनि प्रभु सुनाउने कति कुराहरू मिल्दै गएको छ। हामी यसको लागि तँलाई धन्यवाद मान्छौँ। यसमा ग्लोबल्ली सारा संसारकै जहाँ जहाँ सङ्घी विश्वासी पाइन्छन् उनीहरूले यसलाई ध्यान गरेका छन्, उनीहरूले रुचि राखेका छन् अनि हर प्रकारले सहायता पुर्याइरहेका छन्। हामी यसको लागि तँलाई धन्यवाद हामी चढाउँछौँ। अब आज पनि जुन उद्देश्यमा राखिकन अब जुन खण्डहरू अङ्कहरू पढिनेछ, अब यसमा तपाईँको आशिष राख्नुहोस्। यो जुन यो टेक्नोलोजी छ, यो माध्यम छ, यो माध्यमको सदुपयोग गर्नमा मद्दत गरेर अझै पनि यसमा भएका सब प्रकारका शत्रुको हमलादेखि अनदेखि रूपले छ आफ्नो बसमा दिनमा गराइदिनुहोस्, ताकि एकदम स्पष्टतासँग पढिनका लागि, स्पष्टतासँग त्यहाँ सुन्नुपर्नेले सुन्नका लागि अनि यसबाट बहुत आत्मिक लाभ उठाउनको लागि तपाईँ प्रभुले सहायता गरिबक्स्नुहोस्। अन्धकारको शक्तिलाई आफ्नो बसमा दिएर यी पढ्ने भाइ बहिनीहरू जो छन् उनीहरूका गला फोक्सालाई छोइदिनुहोस्, ताकि सबै जो तपाईँले पवित्र आत्माको द्वारा प्रेरणा पाएर लेखेका यी सबै कुराहरू छन्, यो साँच्चै नै जसरी पावल प्रेरितले लेखेका पत्रीहरू, प्रभुजी आज पत्रसले लेखेका पत्रीहरू, अरू भविष्यवक्ताले लेखेका प्रभुजी आज जो तपाईँले प्रेरणा दिएर लेखेका थिए, यसले आजको दिनसम्म प्रेरणा उत्साह दिइरहेको छ, चेतावनी दिइरहेको छ, हामीलाई सुधारिरहेको छ, हामीलाई काटछाट गरिरहेको छ भने आज यस पाठहरूबाट पनि हाम्रो जीवनमा आउनुपर्ने सुधार, हाम्रो जीवनमा आउनुपर्ने काटछाट, हाम्रो जीवनमा आउनुपर्ने उत्साह, प्रेरणा, जागृतिको कुरा, एउटा रिभाइभल यसले पनि
ल्याइकन आफ्नो नाउँको महिमा लिनुहोस्। अनि त आगो नजिक छ, यसको लागि तपाईँले तयारी गर्नुहोस्। अब सम्पूर्ण सेवकाईको भार तपाईँको जिम्मा लाउँदै यी प्रियलाई तपाईँको हातमा जतिजना शोकित सन्ताप परिवार छन् उनीहरूलाई तैँले अनुग्रह गर्नुहोस्। बहिनी पेमा, उनको बहिनीलाई सधैँ हामी याद गर्दछौँ। हाम्रा प्रभुजी हर्कमाया दिदीलाई आफ्नो उनको छोरी ज्वाइँलाई लगायत प्रभुजी मङ्पुमा यसरी यहाँनिर प्रभुजी गान्तोकतर्फ अनि काठमाडौँमा गोसेनमा जो हाम्रा दाजु तिमथीको जहानलाई आफ्नो महिमा उठाउनु भयो। अब यस शोकित परिवारलाई नि स्वर्गीय शान्ति सान्त्वना तपाईँले दिनुहोस्। रोगी बिमारीहरूलाई दया गर्नुहोस्। उनीहरूले प्रभुजी आज कोठा कमरामै बसिकन पनि यस प्रकारले यी कुराहरू सुनेको कारणले गर्दा उनीहरूलाई आशिष मिल्न सकेका हुन्। अब यो सम्पूर्ण सेवकाईको भार तक जिम्मा लाउँदै सानो बिनाई धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुनसनी ग्रहण गर्नुहोस्। आमेन। ल सबलाई जय मसीह। जय मसीह। हेलो सबै प्रियहरूलाई हामी माउन्ट पिसका परिवारबाट एकमुष्ट जयमसी टक्राउँछौँ। अनि आज पनि हामी तपाईँको बिचमा उपस्थित भइसकेका छौँ। वर्ष 3 अप्रेलदेखि जुन 2013 अङ्क 3 पूर्णाङ्क 51 जिउँदो पानी। अनि यसभित्र समावेश भएका रचनाहरू यस प्रकारको रहेको छ। भाइजीटी कोशीको स्मृतिमा ख्रीष्टको शासन, पहिराएको वस्त्र, आत्माले पाप गर्छ र यस्ता यस्ता शीर्षक भएका लेखहरू यसभित्र समावेश भएको छ। अनि हामी बिचमा यो जिउँदो पानीलाई वचन गर्दै हुनुहुन्छ स्मृति तामाङ, पेमा जिम्बा, प्रिया तामाङ, भाइ विशाल अनि भाइ प्रणय। हामी सङ्गीतको क्षेत्रमा साथ दिइरहनु भएको छ भाइ बिन्जामिन तामाङ अनि सञ्जय मङ्गराती दाजु, अनि साथै बोलिरहेको यो मान्छे पनि। यसर्थ अब हामीलाई क्रमशः प्रत्येक पृष्ठ सहित हामी यसलाई वचन गर्न लागिरहेको छौँ। सर्वप्रथम यसलाई 51 र उपस्थित हुँदै हुनुहुन्छ दिदी पेमा जिम्बा। सबैलाई जय मसीह। आज हामी फेरि पनि माउन्ट पिसका मण्डलीको तत्त्वावधानमा भइकन जिउँदो पानी अङ्क 3 पूर्णाङ्क 51 अप्रेल मे जुन वर्ष 2013 लिएर आएका छौँ। त सर्वप्रथम म तपाईँहरूको समक्षमा सम्पादकीय पठन गर्न लागिरहेकी छु। अनि तपाईँहरूलाई थाहै भएको कुरो हो, यसको सम्पादक हुनुहुन्छ श्रद्धेय दाइ विमल राई। अनि यसको शीर्षक रहेको छ सङ्गतिको तृष्णा। टाढो देशबाट आएको शुभ समाचार आज सुक्खा हुँदा चिसो पानी पिए जस्तै हो। हितोपदेश 25:25। शरीरमा भएर भौतिक जीवन खेप्नुको टन्टा भारले कसलाई दोहोलो खेलाएको छैन र ओह्राली उकालीको पसिना र खुइहरूभित्रै चेप्टिरहेछ तृष्णा।
यही तृष्णाले उब्जाएको छ अनेक आवश्यकताहरू। औषध हिसाबले भोग्नु परिरहेको रोग, भोग, शोकको तल पितलबाट कुनै जीवधारी मानव अछुत छैन। तर आफ्नो रगत पसिना सिन्चिएको थाटबाजबाटै निर्वासित उच्छेदित हुनुको पीडा भोगाइ कस्तो कष्टकर होला, यो त भुक्तभोगीहरूलाई मात्रै थाहा हुन्छ। गोता नखानेहरूलाई त्यसको के स्वाद, कुन भुवारी, कुन सतही। त्यसरी भुवरिनु पर्दा, लुडिनु पर्दा बेटुङ्गो पनि भइन्छ। त्यही टाढो रहँदा टाढोबाट आएको शुभ खबर तिर्खाले हर हरिएको बेला पाएको पानी भन्दा स्वादिलो हुन्छ क्या र? त्यसको चुरोले अझ बताउँछ, उठीबास लागेर यसरी देशान्तर हुँदै जानु, नवतुन ठाउँ थलोमा बिरौलिएर एकाङ्की, यसैबाट छटपटिरहेको प्रतीक्षाको बित्तो पल पल, अनि त्यसैको प्रतिछायामा तिर्खा र पानी। प्रवाहदेखि टाढो रहेको बगर यस्तै हुन्छ परिस्थितिको प्रतिकूलता। भुटानबाट नेपाल, नेपालबाट तेस्रो देशवास हुँदै यसरी पेट पालाको चक्करमा विश्वका विभिन्न देशहरूमा पुगिरहेका नेपाली शाखा सन्तानलाई लागिरहेको संगतिको तृष्णा प्रखरता त उनीहरूलाई मात्रै थाहा होला। तथापि आत्मिक निकास खोज्दै यो तृष्णालाई बाँडचुर गर्न प्रभुले हामी विश्वासीलाई जिउँदो पानीको भङ्गालो लिएर ल्याइरहनु भएको छ। मुट्ठी भरका आँखै नलाग्ने, जातपात, अनुहार दनुहार, बोली भाषा नमिल्ने विदेशका दूर दराजबाट संगतिका प्रतिवेदनहरू जिउँदो पानी प्रकाशनमा आइपुग्नु पछिल्लो समयदेखि साँच्चै तृष्णा लाग्दो रिकर्ड तोड कार्य भइरहेछ। हामी यताका विश्वासीहरूलाई एक कानले सुनेर अर्को कानले उडाउँदै फन्किरहेर हिँडिरहेका छौँ। यस्तै बुझपचाइले गर्दा जिउँदो पानीको जीवन्तता र स्वाद तितो न टर्रो भएको हुन सक्छ। तर देशान्तर भएर काम धन्दा, घाँस बाँस र कपास धकेलिएर घर परिवार र जन्मथलोबाट टाढिनु परेका नेपाली विश्वासीहरूले भने जिउँदो पानीलाई नेपाली मन र नेपालीपनले भरिएको साथ संगतिको तृष्णा मेट्ने आत्मिक स्रोत मानेर आफ्ना ठाउँहरूमा हर हरिएर पर्खिरहेका हुन्छन्। पनि उनीहरूका आत्मिक संगतिका भेलाहरूमा जिउँदो पानी मार्फत नै मिसिरहेछन्। थोरै जमात, धेरै तृष्णा। प्रभुले यस्तैहरूका अन्तर आत्माहरूलाई सम्बोधन गर्नुभयो। जुन पानी म उसलाई दिनेछु त्यो उभित्र अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ। यूहन्ना 4:14। धन्यवाद। विषय पढ्न गएको छु र विषय छ पर्दा। अनि यसको लेखक हुनुहुन्छ भाइजी भक्त सिंह अनि अनुवाद गर्नुभएको छ हाम्रो दाजु चाहिँ प्रेरिका मन्दिरबाट। नीलो, बैजनी, रातो र मिहिन मलमलको लुगा, प्रस्थान 25 अनुसार यी सामानहरू के कामको निम्ति चाहिन्छ अघिबाटै हामीले हेरिसकेका छौँ। निवास स्थानको भित्री भागलाई 10वटा पर्दाहरूले ढाकेको हुनेछ। प्रस्थान 26:1-6 अनुसार। अनि यही बिचको पर्दाले तिनीहरूको निम्ति पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउँछ। प्रस्थान 26:26 अनुसार। यी सबै कलानको खाँबाको निम्ति थियो। पद 16देखि 17सम्म। यी सबै सहित महापुजारीका वस्त्रहरू 28:4-8 अनुसार। मिहिन मलमलको बाजेको बुट्टेदार 3 रङको अनि दलालको बाहिरपट्टिको सुरखर अनि मिहिन मलमलकै होस् 27:9-18 अनुसार। अब अघि हामी यस सामानहरूको अर्थ हेर्नेछौँ।
नीलो यो स्वर्गीय रङ हो। जब हामी नीलो हेर्छौँ यसले हामी माथिको आकाशलाई देखाउँछ। यसैले नीलो रङले हामी पृथ्वीमा बसेका पनि स्वर्गीय व्यवसाय बताउँछ। यद्यपि यहाँ हामी धन्दा भिन्न भिन्न होला, जस्तै व्यापारी, दफ्तरी, डाक्टरी, शिक्षक वा कुनै पनि। तर जब हामीले प्रभुलाई पाउँछौँ तब हाम्रो धन्दा स्वर्गीय भइहाल्छ। हिब्रू 3:1 अनुसार स्वर्गीय धन्दा वा स्वर्गीय सेवा हरेक साँचो विश्वासीको सौभाग्य हो। एक साधारण प्रश्न हामी सबैलाई गरिन्छ, बजारमा होस् वा कुनै, जस्तै तपाईँको नाम के हो, तपाईँ के काम गर्नुहुन्छ? हामी जवाब दिन्छौँ, मेरो नाम फलाना र म कार्यालयमा वा डक्टरी वा व्यापारी वा कुनै एक काम गर्छु। तर हामी क्रिस्चियनहरूमा यसो भन्ने गर्दैनौँ, तपाईँहरूको के नाम हो भनेर। तर हामी भन्छौँ, के तपाईँले प्रभुलाई विश्वास गर्नुभयो? के तपाईँ परमेश्वरको सन्तान हुनुभयो? के तपाईँलाई परमेश्वरको आनन्द छ? के तपाईँको पाप क्षमा भएको निश्चयता छ? के तपाईँलाई साँचो शान्ति छ? के तपाईँको नाम स्वर्गमा जीवनको पुस्तकमा लेखिएको छ? यस प्रकारले हामी क्रिस्चियनहरूलाई सोध्ने गर्दछौँ। दोस्रो, के तपाईँले प्रभुको काम स्वर्गीय धन्दा गरिरहनु भएको छ? के तपाईँले उहाँको सेवा गर्नुहुँदैछ? के तपाईँले आफ्नो मुक्तिदाताको निम्ति आत्मा बचाउने काम गरिरहनु भएको छ? के तपाईँले प्रभुको विषयमा अरूहरूलाई बताउनु हुँदैछ? के प्रभुको महिमा तपाईँद्वारा देखिँदैछ? तपाईँको विश्वास योग्यता र स्वर्गीय धन्दाहरूद्वारा के शैतानले हार खाँदैछ? हरेक पापी जसको पाप प्रभु येशूको रगतद्वारा धोएको हुन्छ, तिमीहरू स्वर्गीय मनोमतको भागीदार बन्छन्। यस नीलो रङले यस्तो अर्थ बताउँदछ, बैजनी यो राजकीय रङ हो। यसले हाम्रो प्रभु येशूको राजत्वलाई बताउँछ। याद गर्नुहोस्, जब ती रोगी सिपाहीहरूले उहाँको ठट्टा गरिरहेका थिए, तिनीहरूले उहाँलाई बैजनी पोसाक लगाइदिए र भने, सलाम यहुदीहरूको राजा। यूहन्ना 19:2-3 अनुसार ठट्टा गर्दै मानिसहरूले प्रभु येशूलाई काँडाको मुकुट लगाइदिए, तर उहाँले नै हामीलाई सुनको मुकुट दिनुहुनेछ। ठट्टा गर्दै तिनीहरूले उहाँलाई बैजनी वस्त्र लगाइदिए, तर उहाँले साँच्चै हामीलाई परमेश्वरको निम्ति राजाहरू र राजकुमारहरू तुल्याउनुहुनेछ। यसकारण पवित्र स्थानमा बैजनी वस्त्र राखिएको कारण चाहिँ मानिसहरूलाई तिनीहरूको राजकीय बलवटको स्मरण गराउनलाई हो। प्रस्थान 19:6 अनुसार। यद्यपि हामी यति दयनीय पापीहरू हौँ, तर परमेश्वरले हामीलाई राजाहरू र राजकुमारहरू बनाउन चाहनुहुन्छ। यो हामीप्रति उहाँको आफ्नो प्रेम हो। उहाँले हामीलाई बाइबल दिनुभएको छ र उहाँको पवित्र आत्माले हामीलाई उहाँको कामको निम्ति तयार पार्नुभएको हुन्छ। रातो यस रङले सफाई जो हामीलाई उहाँको बहुमूल्य रगतद्वारा पाउँछ। यशाया 1:18 अनुसार यो रातो रङले बताउँछ, जति धेरै पाप होस् केही फरक पर्दैन, जतिकै गाढा रातो पापै किन नहोस् फरक पर्दैन। प्रभु येशूको रगतले जस्तै पापको दागलाई धोएर सफा पार्दछ। प्रिय हो, तपाईँको पापले तपाईँलाई प्रभु येशू ख्रीष्टदेखि टाढो नलगेको होस्। उहाँ कहाँ आउनुहोस् र पश्चाताप गर्नुहोस्। उहाँको रगतमा प्रशस्त अनुग्रह छ। संसारको कुनै पनि ठाउँको महापापीलाई धोएर शुद्ध पार्न सक्दछ। रातो रङद्वारा यो बुझ्यौं कि प्रभुले सबै पापीहरूलाई स्वागत गर्नुहुन्छ, जतिकै पापी कोही पनि किन नहोस्। लुका 15:3। अन्तमा शुद्ध विहीन मलमललाई हेर, यो विहीन मलमल चाहिँ सन्तहरूको धार्मिकता हो। प्रकाश 19:8 अनुसार प्रभु येशू मसीहले हामीलाई उद्धारको वस्त्र ओढ्ने सौभाग्य दिनु भएको छ। उहाँले हामीलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। यशाया 61:10 अनुसार सेतो मलमलले चाहिँ हामीलाई हाम्रो नग्नतालाई ढाक्नलाई ओढाएको वस्त्रलाई बताउँछ। जब हामीले नयाँ जन्म पाउँछौँ, प्रभु येशू ख्रीष्टलाई हामीलाई उहाँको आफ्नो
स्वभाव दिएर हामीलाई उहाँमा धर्मी बनाउनुहुन्छ। जब हामी उहाँमा आउँछौँ तब हामी सेतो बनाइन्छौँ। सफा सेतो मलमल जस्तो हामीले प्रार्थना गरेर धर्मी बन्दैनौँ वा बाइबल पढेर पनि हुँदैन, तर प्रभु येशू ख्रीष्टको धार्मिकताले हामीलाई ढाकेकोले गर्दा हामी धर्मी छौँ। धन्यवाद। जय मसीह। सबैलाई जय मसीह। जिउँदो पानी पूर्णाङ्क 51 मा प्रकाशित कविता, जसको शीर्षक छ ख्रीष्टमा नयाँ बिहानी, अनि जसको कवि हुनुहुन्छ तरुण छेत्री, बेरका, गान्तोकबाट। पापको निष्कपट अन्धकारभित्र बाँचेर विशाल आकाशको त्यो ठुलो ज्योतिभित्र हराएर अन्धकारको त्यो निर्ममताभित्र बाटो भुलेको पथिक कोलाहलभित्र रुमलिएर निसासिएको कहलिला लाग्दो जीवनभित्र आफैलाई भुलाएर धार्मिकताको खोक्रो मतभित्र आफैलाई सजाएर उदासीनताको धुवासित पिरोलिएर क्षणिक दीपहरूको तातीभित्र आफैलाई लुकाएर सपनाको संसारभित्र आफ्नै तस्विर श्रृङ्गारेर आफै जिउन नसक्ने संसारको अवस्थाभित्र बिलाएर अरूलाई धार्मिकताको पाठ पढाउने फोस्रो आडम्बर लिएर मानव अस्थिपञ्जरभित्र जिरहेको मान्छे, भित्रको मान्छे, अन्धकारभित्र ज्योतितिर लम्किरहेको यो एउटा मान्छे, विनाशको शरीरभित्रबाट निस्कन खोजिरहेको यो एउटा पापी, कलभरी क्रुसको बुलाहाटतिर बढिरहेको म भित्रको यो पछुतापी मान्छे। फलत म बिउजिएको ख्रीष्टको उद्धारमा मेरो कर्णपटलको हलचलभित्र सुसप्त हृदयभित्रको सुस्तताले आफैलाई झकझकाई पठाउँदा खोलिएको आँखाभित्र कलभरीको नक्सा खिचिँदा अन्तरआत्माको पुकारले बिउझाइदिँदा पश्चातापको अन्तर्द्वन्द्व फुटी निस्कँदा ख्रीष्टमा जन्मिएको बिहानी, मेरो जीवनको नौलो कहानी, ख्रीष्टभित्रको नयाँ बिहानी। धन्यवाद। सबैलाई प्रभु श्री कृष्ण प्रेमी जय मसीह। मेरो पृष्ठ रहेको छ दोस्रो पृष्ठ रहेको छ। अन्त यसको प्रस्तुता हुनुहुन्छ आदरणीय अङ्कल बेरेका गान्तोकबाट सेठ अङ्कल हुनुहुन्छ। अनि यसको शीर्षक रहेको छ भाइजी टी कोसीको स्मृतिमा। डाक्टर टी कोसी एक गोठालो शिक्षक अनि 6000 क्रिस्चियन समूह जो भारत, पाकिस्तान, युरोप अनि एसियामा छन्, जसको परिचालन र देखरेख गर्ने 3 अध्यक्षहरूमध्ये एक हुन्, जसको जीवन उद्देश्य चाहिँ ख्रीष्टलाई चिन्नु, ख्रीष्टका निम्ति जिउनु र उहाँको इच्छालाई आज्ञाकारितामा पालन गर्नु हो। डाक्टर कोसी भाइजी भक्त सिंहको जीवनीका लेखक हुन्, जो एक प्रमुख प्रचारक अनि वर्तमान भारतका मण्डली निर्माता र उहाँको एक निकटतम सहयोगी पनि हुन्। भाइजी भक्त सिंहको स्वर्गीय बुलावट सितम्बर 2000 सालमा भयो। डाक्टर कोसीले उहाँको विषयमा लाखौं भक्तजन, सारा भारतका मण्डलीबाट बुजुर्ग अगुवाको सुख संवेदना प्रकट गर्न आएकाहरूलाई प्रचारे। अघिका दिनहरूमा उनी वाशिङटन डिसीमा वाशिङटन स्टारको निम्ति एक इसाई पन्थीका पत्रकारको रूपमा पत्रकारिताको व्यवसायमा थिए। पछिबाट वाशिङटन डिसीमा वाशिङटन पत्रकारिता केन्द्रका सभासद पनि रहे। उनी भारतको केरलामा एक धर्मनिष्ठा मसीह परिवारमा जन्मी हुर्की केवल 10 वर्षको उमेरमा प्रभु येशूलाई चिने। प्रभु येशू उनले साहित्यमा, दर्शनशास्त्रमा, अध्यात्म विद्यामा, पत्रकारितामा र जनसञ्चारमा उपाधि प्राप्त गरेका थिए। भारतमा रहँदा उनले BA-LLB को उपाधि लिएका थिए। इङ्ल्यान्डबाट थियोलोजीमा डिप्लोमा अनि अमेरिकाबाट MA PhD उत्तीर्ण गरे। उनले
प्रतिष्ठा सिराक्युज विश्वविद्यालय संरचनामा PhD को दर्जा हासिल गरेका थिए। 40 वर्षसम्म सिराक्युज इभान्जेलिकल पादरी रहे र अन्तर्राष्ट्रिय समुदायका फाउन्डिङ एक्जिक्युटिभ डाइरेक्टर रहे। उनले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय जस्तै एसिया, मध्य पूर्वीय देशहरू, युरोप, उत्तर अमेरिका अनि अरू प्रमुख ठाउँहरूमा महाधिवेशनहरूमा बोल्ने गर्थे। डाक्टर कोसी आफ्नी पत्नी इन्दिरासँग न्युयोर्कको सिराक्युजमा बस्थे। इन्टरनेसनल एसेम्ब्ली चाहिँ नयाँ करारको सिद्धान्तमा आधारित स्थानीय मण्डली हो। यो स्थानीय तर सम्पूर्ण विश्व अभियान आधारित छन्। यो साम्प्रदायिकहीन बहुसांस्कृतिक बाइबलीय मण्डली हुने जो यरुशलेमको मण्डली प्रेरित 2:42 अनुसार अनि एन्टियोकमा भएको मण्डली प्रेरित 11:13 को व्यावहारिकतामा आधारित छ। इन्टरनेसनल एसेम्ब्ली चाहिँ डाक्टर कोसीको सेवा र कार्यक्रमको उपशाखा हो। यो इन्टरनेसनल एसेम्ब्लीमा विभिन्न कार्यशाला र कार्यक्रमहरू जो इच्छुक हुन्छ सबैको मरुभूमिमा नदीहरू बहाउनेछ। ती सम्पूर्ण अन्तर्राष्ट्रिय जातिका मानिसहरूका आवश्यकतालाई जस्तै मैत्री भोज अनि अरू हरेक कार्यक्रमहरूलाई सञ्चालन गर्नलाई उनीहरूको घरको ढोका सधैँ खुल्ला गरिदिए। प्राय नै 40-50 विद्यार्थीगणका निम्ति विभिन्न प्रकारका स्वादिष्ट भोजन तयार हुन्थ्यो। कहिले त प्राय 100 जना जति पाहुना भेला हुन्थे। डाक्टर कोसी भन्थे, यो कठिन काम हो, तर हामी थाहा गर्दछौँ यसबाट हामीले ठुलो खुसी पाइरहेका छौँ। प्रत्येक आइतबार सुसमाचारको सन्देश बाँडिन्थे बिहानको 10:45 बजे। तर डाक्टर कोसी बताउँछ तिनीहरू कसले फिक्री गर्छ, कसले एक्लो र खाँचोमा रहेकालाई सहायता दिन्छ भनी आउने गर्थे, अरू भौतिक आशामा आउँदैनथे। उनले तिनीहरूलाई सधैँ भन्थे, हामी तिमीहरूलाई प्रेम गर्छौँ, तिमीहरूको फिक्री गर्छौँ। डाक्टर कोसी जो एक दर्शनशास्त्री, कानुन पत्रकारिता अनि धर्मशास्त्रविद थिए अनि सञ्चार माध्यममा विद्यावरिधि उपाधि भएका सिराक्युज विश्वविद्यालयबाट लिएका थिए। उनले इभान्जेलिकल चाप्लेनका एक आधिकारिक स्तरमा विश्वविद्यालयमा कार्य गरे अनि अन्तर्राष्ट्रिय मिसनरी कन्फरेन्स अनि अमेरिकाको कलेज र विदेशमा एक प्रख्यात वक्ताको रूपमा कार्यरत रहे। उनले धेरै अन्तर्राष्ट्रिय इसाई संस्थाहरूमा सहभागिता दिए। जनवरी 1985मा विश्वका चुनिएका 10 प्रतिनिधिहरूमध्ये उनी एक भए जसले आवश्यकतागत विश्लेषण अनि शिक्षाको विकसित मार्गदर्शनले धर्मशास्त्र विषय अझ बढी जानकारी प्रसारण गर्दछ। उनी अन्तर्राष्ट्रिय मैत्री सुसमाचारवादका निर्देशक भएकोले यो विश्वास गर्थे कि यो संस्था चाहिँ एक भिन्न एवं प्रभावकारी पहुँच हो र संसारलाई सुसमाचार सुनाउन जो अमेरिकामा अध्ययनरत विद्यार्थीहरूद्वारा सम्भव हुँदछ। यस कार्यलाई अभिप्राय उल्लेख गर्न डाक्टर कोसी निम्न कारणहरू बताउँछन्। सन् 1990सम्म 10 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरू अमेरिका र क्यानाडाका विश्वविद्यालयहरूमा अध्ययनरत थिए। यिनीहरू व्यावहारिक रूपमा सुसमाचारदेखि ओझेलमा रहेको बुझिन्छ। तिनीहरू वैज्ञानिकहरू, विद्वानहरू, बुद्धिजीवीहरू जो एसिया र चाइना जस्ता कम्युनिस्ट देशका थिए, मुस्लिम देशकाहरू, मलेसिया, साउदी अरबकाहरू थिए। यिनीहरू मध्येबाट नै अहिलेका विश्व नेताहरू आए अनि भविष्यमा आउनेछन्। यिनीहरूले नै देशको निम्ति निर्णयहरू र विचारहरूमा प्रभाव पार्नेछन्। सम्पूर्ण विद्यार्थीहरूले अङ्ग्रेजी जानेकोले अरू भाषा सिक्न परेन। धेरै जसो विद्यार्थीहरू ती देशहरूबाट आउँथे जहाँ सुसमाचार प्रचार न अवैध मानिन्छ अथवा परिवार वा साथी सङ्गीबाट विरोध हुँदछ। अमेरिकामा यी सब विषय खुला अनि मित्र भावले उनीहरूलाई मैत्रीपूर्ण वातावरण र प्रेमले घरमा
निम्त्याउन सकिन्छ। हामीले ती दोषहरू र हानिगत धारणालाई जो ख्रिस्ट र क्रिस्चियनिटीको विरोधमा छ सुधार्नुपर्छ। आपसी बाँडचुँड एक असल सुझबुझ साथ जाति र संस्कृतिले देशको अबुझ खाल्डोमा सेतु निर्माणको काम गर्दछ। यदि जब अन्तर्राष्ट्रियहरू ख्रिस्टमा जितिन्छन्, तिनीहरूले आफ्ना देश र जातिमा एक मिसनरी बनेर फर्कनेछन्। यदि हामीले साँच्चै हेर्नु हो भने एक इसाई जो गैर समूह एसियाका देशहरू जस्तै अफ्रिका, अमेरिकाका समूह देशहरूमा जानुपर्छ। हामीले यी देशहरूमा मत निर्माणकारीहरू वा नेताहरूलाई ख्रिस्टमा ल्याउनु खाँचो छ। डाक्टर कोसीले फ्रेन्डसिप इभान्जेलिकल मिनिस्ट्रीहरूबाटको कहिल्यै प्रशंसा लिएनन्। यो त प्रभुको काम हो अनि परमेश्वर जसले फिक्री गर्नुहुन्छ अनि सारा विश्वको मानिस जातिलाई हामीद्वारा प्रेम गर्नुहुन्छ उनी भन्थे। विश्वभरिका विद्यार्थीहरू यो अचानक आएका होइनन्, यो परमेश्वरको काम हो अनि परमेश्वरले हामीलाई दिनुभएको अवसर हो ताकि हाम्रो पुस्तामा ती विश्वका नेताहरूलाई शिक्षा दिन सकौँ। उनी अझ भन्छन्, हामीले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई ख्रिस्टको कुरा ढिलो नगरी बाँड्नुपर्छ। तिनीहरू सबैले प्रभुलाई नपाउलान्, तर तिनीहरू प्रेमको सेवालाई मित्रताको अनुभव अवश्य गर्दछन्, जसले तिनीहरूमा एक सकारात्मक भावना ख्रिस्ट र क्रिस्चियनिटी प्रति जगाउँछ। इन्टरनेसनल फ्रेन्डसिप इभेन्जलिजमको प्राप्तिको अन्त गर्दै डाक्टर कोसी धर्म उपदेश सम्बन्धी सम्झना गराउँछन्। लक्ष्य तालिका अनुसार 2/3 भन्दा धेरै अथवा 2.6 बिलियन विश्वका मानिसहरूमा अझै सुसमाचार पुगेका छैन। यीहरू ती ठुला वर्गमा पर्छन्। हिन्दू 520 मिलियन, मुस्लिम 680 मिलियन र चिनिया 840 मिलियन छन्। यी वर्गका धेरै नेताहरू अमेरिकाका धेरै ठुल्ठुला कलेज र विश्वविद्यालयहरूमा अध्ययनरत छन्। कस्तो चुनौतीपूर्ण अवसर हामी अघि छ। सेवाको महत्त्वको 3 दृष्टिकोण बीच बाइबलीय महत्त्व बाइबल स्पष्टसँग बताउँछ कि परमेश्वरको विशाल उद्देश्य चाहिँ सारा विश्वलाई सुसमाचार प्रचार हो। परमेश्वरले संसारलाई यति विघ्न प्रेम गर्नुभयो, बिना रंग, जात, संस्कृति, देश, आकार, रूप, लिङ्ग। उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ नाश हुँदैन तर अनन्त जीवन पाउनेछ। उहाँ चाहनुहुन्छ कोही नाश नभएको तर सबै मानिसहरू बाँचेको अनि सत्यलाई जानेको। परमेश्वर दुष्टको मृत्युमा प्रसन्न हुनुहुन्न तर दुष्टताबाट फर्केर बाँचेको इच्छा गर्नुहुन्छ। हामी जान्दछौँ कि जसले प्रभुको नाम पुकार्दछ ऊ बाँच्नेछ। तर समस्या यो छ कि कसरी प्रचार बिना सुन्न सक्छ र? परमेश्वरले आफ्ना मानिसहरूलाई यो मेलको सुसमाचार सुम्पन्न चाहनुहुन्छ। हाम्रो देशमा धेरै विदेशीहरूको संस्था छ जसहरू व्यापारीहरू, प्रवासीहरू, शरणार्थीहरू अनि विद्यार्थीहरू छन्। परमेश्वरले आज्ञा गर्नुहुन्छ ती विदेशीहरूलाई आफैलाई झै प्रेम गर, तर तिमीहरूसँग रहने त्यो परदेशी तिमीहरूका निम्ति तिमीहरूकै बीचमा जन्मेको मानिस झै ठहरियोस्। अनि तिमीले त्यसलाई आफैलाई झै प्रेम गर्नु, किनकि तिमीहरू पनि मिश्र देशमा परदेशी थियो। म नै परमप्रभु तिमीहरूको परमेश्वर हो। लेवी 19:34 येशूले भन्नुभयो, यदि मलाई प्रेम गर्छ भने मेरा आज्ञाहरू पालन गर। यूहन्ना यो आज्ञा पालनमा हाम्रो सेवा यी बहुमूल्य परदेशीहरू हुन्। ऐतिहासिक महत्त्व यति लामो अवधि अर्थात् 2000 वर्षको प्रचारको सेवापछि पनि 300 मिलियन 30 करोड मानिसहरूले सुसमाचार सुन्ने अवसर पाएका छैनन्। यद्यपि यी मध्ये कतिको ख्रिस्ट प्रति मूल धारणा छन्, धेरैलाई विशेषतः गैर इसाई देशहरू, एसिया र अफ्रिकाका मानिसहरूले ख्रिस्टको विषयमा एक शब्द पनि सुन्न पाएका छैनन्। 19औं शताब्दीलाई सुनौलो युग भनी पश्चिमी विदेशी मिसनका निम्ति मानिन्थ्यो।
पश्चिमी उपनिवेशको स्थापनाको विस्तारसँगै एसिया, अफ्रिका, लेटिन अमेरिका उपनिवेशभित्र सुसमाचार छिचोल्न सक्यो। प्राय 150 वर्षसम्म भनी 1793 मा जब मोडर्न फोरेन मिसनका पिता मानिने विलियम केरीले भारत भ्रमण गरे अनि 1949 मा जब कम्युनिस्टहरूले चीनलाई लिए, लाखौं पश्चिमी मिसनरीहरू एक भएर समस्त महादेशमा सुसमाचार फैलाए। यसरी नै दोस्रो विश्वयुद्धमा ती अघिका पश्चिमी उपनिवेशहरूले राजनैतिक स्वतन्त्रता हात पारे। यो क्रिस्चियनिटीको फैलावट चाहिँ उपनिवेश विस्तारको सम्बन्ध सूचक विस्तार फैलाउँदै गरेका राज्यहरूका राजनैतिक नेताहरूले पनि क्रिस्चियनिटीसँग उपनिवेशीकरण गरी साम्राज्यवादीहरूले पश्चिमी मिसनरीको ढोका बन्द गरिदिए। झन् 20औं शताब्दीको मध्यतिर साम्यवाद, असाम्प्रदायिक मानववाद, इस्लामिक कट्टरताको कारण मिसन कार्यहरू बन्द हुँदै गयो अनि राष्ट्रिय इसाईहरू पनि सेलाउँदै गए, जसको परिणाम आज धेरै मानिसहरू जहाँ सुसमाचारको ढोका बन्द छ त्यहाँ बसेका छन्। तर जे होस्, हाम्रो अद्वितीय परमेश्वर जो कट्नीको मालिक हुनुहुन्छ, ती पश्चिमका जातिहरूका निम्ति ढोका खोल्नु अनि फसल बटुल्न सुरु गर्नु हुँदैछ। विशेष गरेर अमेरिका अनि क्यानाडामा विज्ञान र टेक्नोलोजीका उच्च शिक्षा दिनलाई आज हामीले खोज्यौँ भने प्रत्येक जाति अमेरिका महाद्वीपमा विद्यार्थी अनि विद्वानहरू पाउन सक्छौँ। परमेश्वरले ती जातिहरूलाई हाम्रै ढोका छेउमा ल्याइदिनु भएको छ। व्यावहारिक महत्त्व, धेरै जसो विदेशी विद्यार्थीहरू यहाँ छन्, तिनीहरूमध्ये धेरैले घरमा आउने निमन्त्रणालाई स्वीकार्छन्, जहाँ हामी तिनीहरूको खाँचोलाई पुरा गर्न सक्छौँ अनि यसरी मित्रता बढाउँछौँ। इतिहासले बताउँछ कि धेरै जसो विद्यार्थीहरू अमेरिका र क्यानाडा आउँदा तिनीहरूले यो क्रिस्चियनहरूको ठाउँ हो भनी सोचेका हुन्छन्। तर जब अनैतिकताले यस भूमिलाई निरङ्कुश पारिदिएको देख्छन्, अभाग्यवश तिनीहरूले अनैतिकतालाई मिहियत नै हो भन्ठान्ने गरेका छन् अनि क्रिस्चियन र क्रिस्चियनिटीबाट तर्किएर भन्ने गर्छन्, यदि मसीही नै यस्तै हो भने मलाई यसको केही चाहिएन। मसीहीहरूलाई ख्रिस्टको प्रेमले अधीन गरेको हुन्छ। यसैले यस्ता गलत विचार धारणालाई हटाऊ र आफ्ना हृदयहरू र घरहरू खोली ती अन्तर्राष्ट्रिय सङ्घीयहरूलाई ख्रिस्टले हाम्रा ढोकाहरूमा ल्याइदिएका छन्। हाम्रा घरहरूमा तिनीहरूले ख्रिस्टको प्रेम अनुभव गरून्। आफ्ना देशवासीहरूको करकापदेखि स्वतन्त्र रहन्, सरकार अनि परिवारदेखि स्वाधीन रहन्। यी भविष्यको अन्तर्राष्ट्रिय नेताहरूप्रति तपाईँको प्रभावको विषयमा सोच्नुहोस्। तिनीहरूप्रति तपाईँको प्रेमको सेवा, तपाईँको वचन, तपाईँको प्रार्थनाद्वारा तिनीहरूले परमेश्वरलाई चिन्न सकोस्। अनि जब आफ्नो देशमा फर्कन्छन्, आफ्ना मानिसहरू बीचमा उहाँको साक्षी हुनुहोस्। यदि तिनीहरूको भुल विचार धारणालाई बदल्न सक्नुपर्छ, जो ख्रिस्ट र ख्रिस्टबाट तिनीहरूले सोचेका हुन्छन् अनि तिनीहरूप्रति मैत्री भावमा रहनुपर्छ। धन्यवाद। सबैलाई प्रेमी जय मसीह। हामी जुदोपानीको पूर्णाङ्क 51 अब दोस्रो खण्ड पढ्न गइरहेछौँ अनि शीर्षक छ ख्रिस्टको शासन। अनि लेखक हुनुहुन्छ हाम्रा अति नै आदरणीय हाम्रा अङ्कल राजमान राई। सुरु गरिरहेछु। जब प्रभु यीशु दोस्रो चोटि आउनुहुन्छ, उहाँले यस धरातलमा वास्तविक वा लिटरल राज्यको स्थापना गर्नुहुन्छ अनि 1000 वर्षसम्म शासन गर्नुहुनेछ। प्रकाश 20:1-8। हाम्रो 1000 सालको राज्य विषयमा विश्वास नगर्ने मित्रहरूले एमिलियनालिस्ट हामीलाई भन्छन् कि वास्तवमा हामीले ख्रिस्टको राज्य यसै पृथ्वी तलमा हुनेछ
भन्ने कुरालाई हेर्ने आवश्यकता छैन। उनीहरू भन्छन् बाइबलमा केवल एकै ठाउँमा मात्र यस 1000 सालको विषयमा लेखिएको पाउँछौ। यसर्थ त्यो चाहिँ लाक्षणिक किताब वा फ्युगुरेटिभ बुकको साङ्गीतिक लेखांश वा सिम्बोलिक पेसेज मात्र हो। यी 1000 सालको राज्यमा विश्वास नगर्नेहरूको कस्तो छक्कलाग्दो प्रतिज्ञा। वर्तमान इजरायलमा घटिरहेका घटनाहरूलाई यिनीहरूले के अर्थ लगाउँछन्? मलाई आश्चर्य लाग्छ। बाइबलमा 1000 सालको विषयमा केवल एकैपल्ट मात्र लेखिएको पाउँछौ भन्ने यी असल मानिसहरूले बाइबलको वचन सम्बन्धमा आफ्नो अज्ञानताको परिचय यसैद्वारा दिइरहेका छन्। त्यो सत्य कुरा हो कि प्रकाशको 20 अध्यायमा यस 1000 सालको राज्यको विषयमा 6 चोटि बताइएको छ। ख्रिस्टको वास्तविक राज्य यसै धरातलमा हुनेछ भन्ने विषय लिएर पवित्र शास्त्रबाट धेरै तथ्यहरू दिन सक्छौ जो यहाँ लेख्नु पर्याप्त छैन। तथापि केही वचनहरू मात्र हामी हेरौँ। पछिल्ला दिनमा परमप्रभुको भवन बसालिएको पर्वत सबै पर्वतहरूभन्दा उच्च पारिनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ। सबै जातिहरू त्यही तर्फ ओइरेर आउनेछन्। जाति जातिका धेरै मानिसहरू त्यहाँ गएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वतमा उक्लेर याकुबका परमेश्वरको भवनमा जाऊ। उहाँले हामीलाई आफ्नो मार्ग देखाउनुहुनेछ र हामी उहाँको बाटोमा हिँड्नेछौँ। किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट नै निस्कनेछन्। उहाँले जातिहरूको इंसाफ गर्नुहुनेछ र उहाँले नै जाति जातिका मानिसहरूमा बीचमा निर्णय गर्नुहुनेछ। तिनीहरूले आफ्ना आफ्ना तरवार पिटेर हलोको फाली र भाला चाहिँ हँसिया बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैन औ तिनीहरूले अब उपरान्त युद्ध गर्न सिक्ने छैनन्। हे याकुबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। यशाया 2 अध्यायको 2-5। ईसाईको ठुटाबाट एउटा बोट उम्रनेछ र परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभु प्रतिको श्रद्धाको आत्मा। औ परमप्रभुको भयमा नै उहाँको आनन्द हुनेछ। उहाँले मुख हेरेर इंसाफ गर्नुहुने छैन औ कानले सुनेर मात्र विचार गर्नुहुने छैन। तर गरिबहरूको न्याय उहाँले ठिकसित गर्नुहुनेछ र पृथ्वीलाई लौरोले झै आफ्नो वचनले हिर्काउनुहुनेछ र आफ्नो सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको कम्मरको पटुका धार्मिकता हुनेछ र उहाँको जाङको बन्धन सत्यतामा हुनेछ। ब्वासो चाहिँ धुमासित बस्नेछ र चितुवा पाटासित सुतेर बस्नेछ। बाछा र जवान सिंह र पालेको पशु एकैसाथ रहनेछन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउनेछ। गाई र भालु एकैसाथ चर्नेछन् र तिनीहरूका बच्चाहरू एकैसाथ ढल्केर बस्नेछन्। सिंहले गोरुले झै पराल खानेछ। दुधे बालक सर्पको दुलोमा खेल्नेछ र भर्खर दूध छोडेको बालकले विषालु सर्पको दुलोमा आफ्नो हात हाल्नेछ। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झै पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। त्यस दिन मानिसहरूका निम्ति एउटा झण्डीको लागि खडा हुनुहुने ईसाईको जगलाई नै मानिसहरूले खोज्नेछन्। उहाँको विश्रामको स्थान महिमित हुनेछ। यशाया 11:1-10। उजाड र निर्जल भूमि हर्षित हुनेछ। मरुभूमि रमाउनेछ। वसन्तको फूल झै त्यो फक्रनेछ। त्यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। लबनोनको महिमा औ कर्मेल र सारोनको शोभा त्यसलाई दिनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको प्रताप देख्नेछन्। कमजोर हातहरू बलिया बनाऊ र दुर्बल घुँडाहरू सोझा पार। हृदय डरले भरिएकाहरूलाई भन, साहस गर, नडराऊ। हेर, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। परमेश्वर प्रतिफल दिनलाई आउनुहुनेछ। उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ। तब अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान उघारिनेछन्। तब लङ्गडा मृग झै उफ्रनेछ
र गुङ्गाको जिब्रोले स्तुति गर्नेछ, किनकि उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। मृग तृष्णा दह हुनेछ र ओबानो भूमिमा पानीको मूल फुट्नेछ। स्यालहरू बस्ने ठाउँमा काँस र कुसहरू उम्रनेछन्। तर त्यहाँ एउटा मूल बाटो हुनेछ औ त्यो चाहिँ पवित्र बाटो भनिनेछ। कोही अशुद्ध जन त्यसबाट भएर जान पाउने छैन, तर वहाँ तिनीहरूसँग हुनुहुनेछ। बाटो हिँड्नेहरू मूर्ख भए तापनि भुलमा पर्ने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंस्रक पशु त्यहाँ जानेछ, ती त्यहाँ पाइने छैनन्। तर उद्धार पाएकाहरू त्यहाँ हिँड्नेछन् अनि उद्धार गर्नुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै आउनेछन्, तिनीहरूका अनुहारमा सदा आनन्द देखिनेछन्। तिनीहरूले आनन्द र रहमत प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछ। यशाया 35:1-10। त्यसपछि मेरो बगालका बाँचेकाहरूलाई भेला गरेर म तिनीहरूलाई तिनीहरूको बगाल भएको ठाउँमा फर्काइ ल्याउनेछु र तिनीहरू फलवन्त हुनेछन् र तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु जसले तिनीहरूको हेरचाह गर्नेछन्। तब तिनीहरू न त डराउनेछन् न घबराउनेछन्, न तिनीहरू मध्ये कोही डराउनेछन्। परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको कुलमा एउटा धार्मिक हाँगा खडा गर्नेछु औ तिनले राजा जस्तै राज्य गर्नेछन् र बुद्धिसित काम गर्नेछन् औ देशमा न्याय र धर्म गर्नेछन्। तिनका समयमा यहुदा बचाइनेछ औ इजरायल ढुक्कसित रहनेछ औ जुन नाउँले तिनी कहलाइनेछन् त्यो यो हो, परमप्रभु धार्मिकता हुनुहुन्छ। यसकारण परमप्रभु भन्नुहुन्छ, यस्ता दिन आउनेछन् जब मानिसहरूले कहिले यस्तो भन्ने छैनन् जसरी परमप्रभु जीवित हुनुहुन्छ, जसले मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउनु भयो। तर जसरी परमप्रभु जीवित हुनुहुन्छ, जसले इजरायलीहरूलाई उत्तर देशबाट र जहाँ जहाँ उहाँले तिनीहरूलाई धपाउनु भएको थियो ती देशहरूबाट निकालेर ल्याउनु भयो, त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछन्। यर्मिया 23:3-8। औ ती राजाहरूका समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जो कहिल्यै नाश हुने छैन, न त त्यसको राज्य अरू कुनै जातिको हातमा दिइनेछ। त्यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र तिनीहरूको अन्त गरिदिनेछ, तर यो राज्य चाहिँ सदा सर्वदै रहिरहनेछ। दानियल 2:44। हेर यस्ता दिन आउँछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेले हलो जोत्नेले उछिन्नेछ, बिउ छर्नेलाई दाग पेल्नेले उछिन्नेछ औ पर्वतहरूबाट मिठो दागमग चुनेछ र सबै डाँडाहरूमा त्यो बहनेछ। अनि म मेरा प्रजा इजरायलको कैदमा गएकाहरूलाई फर्काएर ल्याउनेछु र तिनीहरूलाई ध्वंस भएका शहरहरूलाई फेरि बनाएर तिनमा बास गर्नेछन् र दागको बारी लगाएर त्यसका दागमत पिउनेछन्। तिनीहरूले बारी बनाएर त्यसका फलहरू खानेछन्। म तिनीहरूलाई तिनीहरूकै देशमा बसाल्नेछु र मैले तिनीहरूलाई दिएको देशदेखि तिनीहरू फेरि कहिल्यै निकालिने छैनन्। परमप्रभु तेरा परमेश्वर भन्नुहुन्छ। आमोस 9:13-15 पद। यी सबै भविष्यवक्ताहरूको वचनको अर्थ के हो? यदि यसको केही अर्थ छैन भने उनीहरूले के भन्न चाहिरहनु भएको छ? अर्थहीन वचनहरू दिएर परमेश्वरले आफ्नो प्रजाहरूलाई गडबडमा किन पार्न चाहनुहुन्छ र? यदि यी वचनहरूका अर्थ छैन भने हामी एउटा नैराश्यपूर्ण संसारमा बाँचिरहेका छौँ। तर परमेश्वर आफूले भन्न चाहनुभएका कुराहरू खुलासा गर्नुहुन्छ औ भनेका कुराहरूमा गहन अर्थहरू हुन्छन्। विश्वासीको निम्ति प्रभु ख्रिस्टको दोस्रो आगमन चाहिँ धन्यको आशा हो। 1000 साल ख्रिस्टको राज्यमा घट्ने महत्त्वपूर्ण घटनाहरूको एउटा संक्षिप्त विवरण। अंग्रेजीमा A summary of the most significant events during the millennium reign of Christ। 1000 सालको समयमा ख्रिस्टको सम्बन्ध वा The relationship of Christ to the millennium
सर्वप्रथम क ख्रिस्टको दोस्रो आगमनले 1000 सालको राज्यका निम्ति प्रवेश गराउनेछ। प्रकाश 19 को 11 - 16 पद। ख 1000 साल परमेश्वरको राज्य हो जसमा प्रभु यीशु ख्रिस्ट स्वयं राजा हुनुहुन्छ। दानियल 2 को 44, 7 को 13 अनि 14, लुका 1 को 32 अनि 33 पद। तेस्रो ग जाति जातिहरूलाई न्याय गर्दै ख्रिस्टले आफ्नो राज्य चलाउनुहुन्छ। मत्ती 25 को 31 - 46 पद। अनि चौथो घ प्रभु ख्रिस्ट पवित्र आत्माको शक्तिले राज्य गर्नुहुनेछ। यशाया 11 को 2। अनि पाँचौं अंग ख्रिस्टले सबै वैरीहरूलाई आफ्नो पाउ मुनि जबसम्म पार्नुहुन्न तबसम्म उहाँ राज्य गर्नुहुनेछ। पहिलो कुरिन्थी 15 को 25 पद। अनि छैटौं च ख्रिस्टले स्वयंलाई इजरायलका मसीहको रूपमा प्रकट गर्नुहुनेछ। जकरिया 13 को 6, 12 को 10 - 14 पद। अनि सातौं छ ख्रिस्टले आफैलाई यहोवाको रूपमा प्रकट गर्नुहुनेछ। यसैकारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नाम भन्दा उच्च छ र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेक घुँडा यीशुको नाममा टेकिनु पर्छ र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले यीशु ख्रिस्ट नै प्रभु यहोवा हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। फिलिपी 2 को 9 - 11 पद। सबै स्वर्गदूतहरू येशूलाई झुकेर दण्डवत गरी स्वीकार गर्नेछन् कि उहाँ नै यहोवा हुनुहुन्छ। पृथ्वीका सबै जाति सम्प्रदायका मानिसहरू, आधुनिकतावादीहरू, निन्दा गर्नेहरू, भक्तिहीनहरू, स्वयं धार्मिकहरू अनि अरू सबैले परमेश्वर पिताको महिमाको खातिर येशूलाई दण्डवत गरी अंगीकार गर्नेछन् कि केवल उहाँ नै यहोवा परमेश्वर हुनुहुन्छ। शैतान र प्रेतात्माहरू अनि नरकका सबै सेनाहरू येशूको अघि दण्डवत गरी परमेश्वर पिताको महिमाको निम्ति उहाँ नै यहोवा परमेश्वर हुनुहुन्छ भनी स्वीकार्नेछन्। प्रिय पाठक वृन्द, तपाईँ सरोकारहीन जो कोही पनि हुनुहुन्छ, धनी वा गरिब, कालो वा गोरो, शिक्षित अथवा अशिक्षित, प्रभु भन्नुहुन्छ। हरेकले आफ्नो घोडा टेकी परमेश्वर पिताको महिमाको खातिर येशू नै यहोवा हुनुहुन्छ भनी एक दिन स्वीकार गर्नुपर्ने छ। परमप्रभु परमेश्वर अनि उहाँको वचनको विरुद्धमा हृदय कठोर पार्नु अति ठुलो बेवकुफी हो। न्यायको दिन बाध्यतामा घुँडा टेक्नुभन्दा प्रभुको अनुग्रहमा आज राजी खुसी हृदयले निजी मुक्तिदाताको रूपमा स्वीकार गरी घुँडा टेक्नु अति उत्तम कुरा हो। जय मसीह। सबैलाई जय मसीह। फेरि पनि म एउटा प्रतिवेदन लिएर आएकी छु अनि यसको शीर्षक रहेको छ युवा शिविरमा बन्यो आशिषित। अनि यसलाई लेख्नुहुन्छ बहिनी पेमा जिम्बा, मोन्ट्रिजका, दार्जिलिङ। परमेश्वरको अकाट्य वचनमा यो आश्चर्यको वचन लेखिएको छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँको पुत्र प्रभु यीशु ख्रिस्टको संगतिमा बोलाएका छौ। पहिलो कोरिन्थी 1:9। यस प्रकार हामी परमेश्वरको मण्डली ख्रिस्टको शरीरमा एक तन, एक मन, एक आत्माको भइरहनको निम्ति प्रभुसँग संगतिमा रहनुपर्नेछ। वचनमा ध्यान, प्रार्थना, उपासना तथा हामी विश्वासीजनको आपसी प्रेम र मेल मिलापद्वारा हामी दायाँ बायाँ लाग्न लागेको बेलामा हामीलाई सही मार्गमा डराउने हाम्रो पछाडिबाट आउने आवाज नै रहेछ परमेश्वरको वचन। यही परमेश्वरको वचनको सेवाद्वारा नै हामीले हाम्रो आत्मिक जीवन मार्गको निम्ति बत्ती पाउने रहेछौँ। भजन 119:105। तर ती वचनको अर्थ खोलिनाले मात्र हामी विश्वासीजनले प्रकाश पाउने रहेछौँ। भजन 119:130। यही प्रकाश प्राप्त गरी
हामी मण्डलीका सारा विश्वासीजनले ख्रिस्टको पूर्ण दिलडौलको पूर्णतामा पुग्न सकौँ भनेर मण्डलीमा वचनको विशिष्ट सेवाहरू आयोजन गरिरहन्छन्। आजको कम्प्युटर तकनिकीको युगमा नानीहरू मातापिता भन्दा बढी जान्ने भएका छन्। उनीहरूका जीवन आध्यात्मिक अस्थिरता, धार्मिक अन्योलपना, विश्वासहीनता, प्रार्थनाहीन हुन्छन् भनेर अभिभावक त्रसित अनि चिन्तित छन् पनि। कारण यहाँ तकनिकी सहुलियतहरूको तीव्र अभिलाषा बढेर गएकोले युवा वर्गमा ईश्वर भक्ति हराएको देखिन्छ। उहाँले भन्नुभयो, तिनीहरूदेखि म आफ्नो अनुहार लुकाउनेछु। कतै जवानहरूको जीवनमा यो वचन व्यवस्था 32-20 पूरा हुन्छ भनेर उनीहरूको आत्मिक जीवन सङ्कटमा नपरोस् भनी उनीहरूको संरक्षणार्थ एल्सदाय मण्डलीले यस वर्ष पनि युवा शिविर आयोजना गरी युवाहरूलाई उचित मार्गदर्शन प्रदान गर्नको निम्ति हाम्रा मण्डलीका युवा विश्वासी समूहमा विशेष आत्मिक सेवा राख्न कठिन भए तापनि साहसिक र सराहनीय कार्यप्रति हामीहरू कृतज्ञ र तथा धन्यवादी छौँ। हाम्रा युवाहरूले पनि दाउदले झैँ आत्मिकतामा परिपक्व भई संसारदेखि अलग रहेर भजन 52:7 भजन 25:7 अनुसार मेरो जवानीका पापहरू र अधर्महरू सम्झना नगर्नुहोस् भनी प्रार्थना गर्न सकुन्। यस युवा शिविरमा 1700 जना जवान छोराछोरीहरू, 53 जना दाजुभाइ सल्लाहकारहरू अनि 48 जना दिदीबहिनी सल्लाहकार, सम्पूर्ण स्वयंसेवक सेविकाहरू गरेर लगभग 2000 विश्वासीहरू भेला भएका थिए। मुख्य सन्देश वाहक भाइजी नेबल सुन्दरम हुनुहुन्थ्यो भने पारिवारिक सेवा र व्यावहारिक बातचितका निम्ति प्रभुका सेवकहरू अङ्कल सम्हाल लिम्डोङ, सलोमन श्रेष्ठ, राजेन नायर, एनोस नाम्चु, हनोक सेन हुनुहुन्थ्यो। यस सालको आदरप्रत थियो प्रेरित 13:22, मेरो हृदय अनुसारको मान्छे जसले मेरा सम्पूर्ण इच्छा पूरा गर्नेछन्। 4 दिनको सेवामा प्रभुका वचन सन्देश वाहकले दाउदको विषयमा अध्ययन गराउनुभयो। किन अनि कसरी दाउद मात्र परमेश्वरको मन अनुसारका व्यक्ति बन्न सके? किन परमेश्वर स्वयंले दाउदको मात्र गवाई दिनुभयो? दाउदले विशेष 3 कुराहरू पालन गरेकोले परमेश्वरको नजिक भए। क, उनले सियोन परमेश्वरको चुनाव हो भन्ने थाहा पाए। ख, परमेश्वरीय स्वभाव उनमा थियो, शत्रुलाई प्रेम र क्षमा गर्ने भजन 57। ग, उनले परमेश्वरमाथि सम्पूर्ण भरोसा गर्थे, भजन 18:1 र 2। दाउद भन्दा अघि कसैले पनि न अब्राहम, न मोसा, न कुनै भविष्यवक्ताले यो दर्शन पाउन सके कि परमेश्वरको हृदय त्यस सानो टिल्ला सियोनमा छ भनेर। यद्यपि त्यस बेला दाउद हेब्रोनमा सुख विलासमा थिए, तरै पनि परमेश्वरले चाह गर्नुभएको सियोन जित्न यबुसीहरूको गढमा गए। कारण सियोन यबुसीहरूका अधीनमा थियो। सियोन हेर्नमा आकर्षक सुन्दर थिएन, तर मरुभूमिमा रहेको त्यो सानो किल्ला त्यागिएको, उजाड, जीर्ण अवस्थामा थियो। दाउदले परमेश्वरको निम्ति त्यो किल्ला जिते। त्यही सियोन अहिलेको मण्डलीको व्यक्ति हो। उनले यही सियोनमा अन्य जाति यबुसीहरू थिए भने अहिले त्यहाँ परमेश्वरका जन छन्। भजन 132:13। यही मण्डली स्थापना गर्न सुरुका दिनहरूमा मरुभूमि सर दुःख, कष्ट, उजाडपनाको सामना गर्नु परे तापनि परमेश्वरको मण्डली एकपल्ट स्थापित भएपछि सधैँभरि स्थिर रहन्छ। यसरी हामीले पनि परमेश्वरको हृदयमा के छ भनेर दिनहुँ प्रार्थना गर्नुपर्छ। पहिलो सामुएल 24:4-6 अनि 26:9 अनुसार परमेश्वरले 2 पल्ट राजा साउललाई उनको हातमा सुम्पिदिनु भयो, तर दाउदले उनलाई परमेश्वरको अभिषिक्त जन जानी उनलाई हात लगाएनन्, उनलाई क्षमा दिए। आफ्ना मानिसहरूलाई पनि साउललाई हानि पुर्याउन दिएनन्। दोस्रो सामुएल 16:5-11 गेराको छोरा सिमीले दाउदलाई सराप्दै ढुङ्गा हान्दै आए, तर 16:20 पदमा उनले क्षमा दिँदै अभिषयलाई पनि सिमीको हानि गर्नदेखि रोके। यसकारण हामीमा पनि दाउदको जस्तै क्षमा दिने, प्रेम गर्ने स्वभाव हुनुपर्छ। दाउद सम्पूर्ण प्रकारले परमेश्वरमा भरोसा गर्थे। भजन 18:1-2। यसैले
उनले परमेश्वरलाई यी 7 नामले सम्बोधन गरेका छन्: बल, चट्टान, किल्ला, उद्धारक, ढाल, उद्धारको सिंह र उच्चगढ। विभिन्न पदहरूद्वारा यी उल्लेखित नामहरूको अर्थ बताउनु भएको थियो, जो यहाँ बयान गरेर साध्यै छैन। आगामी अङ्कहरूमा कसैले लेख्नुहुन्छ कि आशा गरौँ। दाउद पनि हामी जस्तै मानिस थिए, तर उनले आफ्नो अधर्म लुकाउँदैनथे। सम्पूर्ण पाप परमेश्वरको अघि स्वीकार्थे। भजन 32:5। दाउदले हरेक कुरामा परमेश्वरको इच्छा र अगुवाई खोज्थे। भजन 143:20। यसै कारण परमेश्वरले दाउदको वरिपरि भएका समस्या देख्नुहुन्थ्यो र छुटकारा पनि दिनुहुन्थ्यो। यसरी नै हाम्रा वरिपरि भएका समस्याहरू पनि परमेश्वरले देखिरहनु भएको छ, जसले हामीलाई छनछनमा निराश तुल्याउँछन्, कमजोर बनाउँछन्। तर हामीले पनि दाउदले झै ख्रिस्टका यिनै 7वटा नामहरू पुकार्दै फिलिप्पी 4:23 अनुसार ख्रिस्टमा भइकन सबै कुरा गर्न सक्ने हुनुपर्ने रहेछ। यदि हामी डरायौँ भने शत्रुले जित्छ। फेरि त्यही मूर्खता, पाप जो हामीले गर्न छोडेका थियौँ गरी पठाउँछौँ। यदि हाम्रा प्रभु यीशु ख्रिस्ट हामीभित्र छन् भने शैतान फेरि हामीभित्र कसरी आउन सक्छन् त? हामीले सधैँ पढिरहने भजन 87:4 पदमा, जसमा 5वटा देशहरूको नाम छन्, ती उल्लेखित देशहरूको आत्मिक अर्थ अति नै सुन्दर ढङ्गमा बताउनुभयो। मिश्र देश, राहाबले मिश्रलाई देखाउँछ। मिश्रको अर्थ संसारको धन सम्पत्ति। जवान मोसाको निम्ति मिश्रको धन ठुलो परीक्षा थियो, तर मोसाले मिश्रको धन त्यागेर परमेश्वरको निम्ति निन्दा सहने इच्छा गरे। हिब्रू 11:27। आज जवानहरूको निम्ति ठुलो चुनौती मिश्रको धन चुन्ने कि ख्रिस्टको निन्दा सहने। मिश्रको विपरीतार्थिक शब्द सियोन हो, जसले परमेश्वरको योजना उपस्थितिलाई देखाउँछ। बेबुलोन, यसले मान्छेको कोसिसलाई देखाउँछ। दानियल 4:30। मान्छेको कोसिसले बेबुलिनमा संसारको प्रसिद्ध झुन्डिएको बगैँचा, ह्याङ्गिङ गार्डन छ। यसरी मान्छेले संसारमा आश्चर्यचकित पार्ने थोकहरू बनाए, जो एक दिन नष्ट भएर जान्छ, तर परमेश्वरले मण्डी बनाउनु भयो, जो अन्तसम्म स्थिर रहन्छ। फलिस्ती देश, यसले संसारको मोज मजालाई देखाउँछ। इजरायल देश र फलिस्ती देश एक अर्काको एकदमै नजिकमा छ, तथापि फलिस्ती देशले इजरायल देशलाई दुःख दिइरहन्छ। यहाँ इजरायल देशले विश्वासीलाई सियोन देखाउँछ भने फलिस्ती देशले सांसारिक मानिसलाई देखाउँछ। विश्वासी जनलाई शारीरिक शैतानले दुःख दिइरहन्छ। यसैले फलिस्ती देश रूपी शैतान नजिक नै भए तापनि इजरायल अथवा सियोनले परमेश्वरको अघि सफा पवित्र जीवन जिउन सक्नुपर्छ। टायर एउटा बन्दरगाह भएकोले व्यापार केन्द्रित सहर हो, साथै यहाँ मानिसहरू छुट्टी बिताउन पनि आउँछन्। यसको अर्थ यहाँ मानिसहरू अति नै व्यस्त रहन्छन्। यसैले आजको इन्टरनेट मोबाइललाई पनि देखाउँछ, जसले विश्वासीलाई व्यस्त बनाइरहेका छन्। परमेश्वरको निम्ति समय छैन। यस्ता सांसारिक कुराहरूलाई प्रिय मानेर परमेश्वरलाई समय नदिनु एउटा ख्रिस्टीय जनको निम्ति डरलाग्दो पतन हो। इथियोपिया, यसले आत्मिक अन्धापनलाई बुझाउँछ। संसारका मानिसहरू आत्मिक अन्धा हुन्छन्। तिनीहरूले दिएको सल्लाह पनि विफल हुन्छ। परमेश्वरले हामीलाई सियोनमा गाभ्नु भएको छ। यसकारण इथियोपिया रूपी सांसारिक सल्लाहबाट हामी अलग रहनुपर्छ। प्रेरित 4:32 इथियोपियाको नपुंसकले बाइबल पढ्दै थिए, तर यसको अर्थ बुझ्न सकेका थिएनन्। यही हो आत्मिक अन्धापन। देखेर सुनेर पनि केही बुझ्न नसक्ने हुन्छौँ। प्रभुका दासले यही प्रसङ्गमा आज्ञाकारिताको बारेमा अति नै मिठो उदाहरण दिनुभएको थियो। फिलिप आश्चर्य कर्महरू गर्दै ख्रिस्टलाई प्रचारमा अति नै व्यस्त थिए। मानिसहरू उनले गरेका चिन्हहरूलाई देखेर सुनेर उनको वचनमा ध्यान दिन्थे। प्रेरित 8:5 8 चारैतिर उनको आत्मिक सेवाको माग बढिरहेको थियो। जोडतोड आत्मिक जागृति भइरहेको थियो। त्यति बेला एउटा स्वर्गदूतले फिलिपलाई एउटा नयाँ ठाउँ गाजामा जाने आदेश दिए, जो उनको निम्ति अनजान, शारीरिक असुविधा र अहितकार थियो। फिलिपले यस्तो जागृति हुँदै गरेको ठाउँ जहाँ तिनलाई इज्जत र सुविधा दुवै थियो, त्यस्तो ठाउँ छोडेर तुरन्तै बिना हिचकिचाहट आदेशलाई पालन गरे। त्यहाँ तिनले अख्तियारवाला नपुंसकलाई यशायाको पुस्तक पढिरहेको भेटाए। उनले तिनलाई ख्रिस्ट प्रचारे र बप्तिस्मा दिए। ती इथियोपियन रमाउँदै गए।
इथियोपियामा नयाँ काम सुरु भयो। यसरी नै प्रभुका सेवक सेविकाहरूमा पनि आज्ञाकारितामा हुनु एकदमै जरुरी छ। प्रेरित 8:26 देखि 39 सम्म। यसपल्ट जवानहरूको सेवामा कडा चेतावनीको वचन पनि आइरहेको थियो। जवानहरूको काम प्रचार गर्नु, वचन दिनु होइन। यस्तो चाहना राख्नुभन्दा पहिले प्रभुको घरको सानोभन्दा सानो काम इमान्दारीपूर्वक गर्ने चाहना राख्नुपर्ने रहेछ। प्रेरित 5:6 देखि 10 सम्म 6 अनुसार हननिया र सफिराको मुर्दा शरीर जवानहरूले बोके। यदि प्रभुको घरको सानो काम पनि इमान्दार भएर गर्यो भने एक पछि अर्को सेवाले पर्खिरहेको हुन्छ। परमेश्वरको काम गर्दा आनन्दित भएर गर्नुपर्ने रहेछ। अर्को चाखलाग्दो विषय के थियो भने दाउदले बाल्यकालमै गोलियतलाई मारेर जनसमूह अघि आफ्नो पहिचान दिन सक्षम भए। त्यसपछि उनी लडाकु बन्दै जवान भए। उनले एउटा गोलियतलाई मारे, तर गोलियतका वंशका अरू 4 दैत्यहरू थिए। दोस्रो सामुएल 21:16, इस्वी वेनौ 18, सब 19, गित्ती गोलियत 24 वटा औँला भएका शक्तिशाली दैत्य। दाउद यिनीहरूसित युद्ध गर्दा गर्दा थाकेर लगभग मर्न लागेका थिए, तर प्रत्येक पल्ट नै कसै न कसैले उनलाई ती दैत्यहरूको हातबाट बचाए। जस्तै अवैसी, हुसाई, एलहानान र योना 1। यिनीहरूले ती दैत्यहरूलाई मारेर दाउदलाई बचाए। यहाँबाट हामी संगतिको कति धेरै महत्व छ भन्ने कुरो बुझ्छौँ। यस्तो गोलियत रूपी शैतानसित विश्वासीको युद्ध भइरहन्छ। कति शैतानिक आत्माहरू 24 वटा औँलाहरू भएका जस्तै एकदमै शक्तिशाली हुन्छन्। यस्ता शैतानिक हमलाहरूमा दाउद पनि हारे। बेशेबा नामक शक्तिशाली शैतानसित हारेर दाउद झुट बोल्ने, हत्यारा, व्यभिचारी भए। धेरै भजनहरू रचना गर्ने, मिठो सुरिलो स्वरले स्तुति गाउने संगीत प्रिय व्यक्ति दाउदका ओठहरू परमेश्वरको प्रशंसा गर्नदेखि वञ्चित भएको थियो। भजन 51:15। उनले उद्धारको आनन्द हराइपठाएका थिए। जुन हड्डीले हाम्रो शरीरलाई खडा रहन सहायता गर्छ, त्यही हड्डी भाँचिएर उनी स्वतन्त्र भएर हिँड्न नसक्ने भएका थिए। भजन 51:8। यसरी नै कति विश्वासीहरू पनि शैतानसित हारेर मर्न आँटेका हुन्छन्। त्यति बेला अर्को विश्वासीले प्रार्थना सहित संगति दिएर उसलाई बचाउनु पर्दछ। यसकारण धाउनु र संगति दिनु छोड्नु हुँदैन भन्ने चेतावनीका वचनहरूले उपस्थित विश्वासीहरूलाई आशिषित तुल्यायो। यसरी आशिषले भरिपूर्ण भइरहेको बेला थाहै नपाई 18 तारिकको 2:30 बजेको व्यावहारिक वाचनको समय पनि भएछ। तर त्यस दिन व्यावहारिक वाचनको सट्टा प्रतिभाको खोजी सेवा राखिएको थियो, जसमा विभिन्न मण्डलीका नानीहरूले कसैले स्तुति गाए, कसैले वाद्यवादन गरे, कसैले युवा शिविरमा पाएका आशिषहरू बाँडे, कतिले त हृदय विदारक गवाई दिएर सबैलाई रुवाए। यस सेवालाई सञ्चालन गर्नुहुने दाजु इमानुएलले बडो नम्रतासित दुखी हृदय लिएर नानीहरूलाई पुलपिटमा आउँदा आफैलाई एकपल्ट ऐनामा राम्ररी हेरेर आउने सल्लाह दिनुभयो, ताकि आफूले कस्तो लुगा लगाएको छु, केस कस्तो राखेको छु वा कोरेको छु भन्ने थाहा होस्। यो परमेश्वरको भवन हो, यहाँ परमेश्वरको उपस्थिति छ भन्ने कुरा हामीले भुल्नु हुँदैन भन्दै सम्झाइरहनु भएको थियो। आगामी साल हाम्रो युवा शिविरमा आउने नानीहरूले लुगा फाटा, केस सबै ठिकठाक मिलेर आउनेछन् भनी हामी प्रभुमा भएर आशासित विश्वास गर्छौँ। त्यसपछि अन्तमा भाइ सञ्जयले बिदाई छ भजन गाएर सबैलाई पालै पालो बिदा दिए। समग्रमा भन्नुपर्दा परमेश्वरको पवित्र आत्माको सहायता एवं सहभागितामा भएको यो परमेश्वरको माण्डलिक संगति हाम्रो आत्मालाई झकझकाएर जगाउने प्रकारको थियो। चारैतिर इथियोपिया, प्यालेस्टाइन, बेबिलोन, मिस्र आदि जस्ता अभिलाषी एवं सांसारिक आकर्षणहरू बाधाहरू हुँदा हुँदै पनि हामी कसरी सियोन रूपी परमेश्वरको घर अर्थात् मण्डलीमा परमेश्वरको इच्छालाई पूर्ण गर्दै शैतानका आक्रमणहरूमाथि जय पाउँदै परमेश्वरको इच्छा पूरा गर्ने जीवन, प्रचार र प्रकाशको जीवन व्यतीत गर्न सक्दछौँ। त्यो मिठो र प्रष्ट दर्शन र परमेश्वरको वचन पायौँ। सियोन नै यस्तो स्थान थियो अनि हो जहाँबाट मुक्तिदाता आउनुभयो अनि याकुबको अधर्मिकतालाई दूर गरे। रोमी 11:26। अनि आज पनि सियोन अर्थात् मण्डली यस्तो स्थान हो जहाँको परमेश्वरीय दर्शनद्वारा, विधिद्वारा हामी पापदेखि अलग जीवन व्यतीत गर्न सक्छौँ। याकुबका सबै वासस्थानहरूमध्ये परमेश्वरले सियोन अर्थात् मण्डलीलाई नै प्रेम गर्नुहुन्छ। भजन 87:2 कारण सर्वोच्च
अर्थात् परमेश्वरले त्यसलाई स्थापित गर्नुभएको हो। भजन 81:5। दाउदसित यो सब दर्शन थियो। परमेश्वरले उनको स्वर्गीय यरुसलेमको दर्शन दाउदलाई दिए अनि दाउदले हामी पछि आउने विश्वासी जनहरूको आत्मिक फाइदाको निम्ति आफ्ना भजनहरूद्वारा प्रकट गरे। यही स्वर्गीय यरुसलेमको प्रतीक सियोन रूपी मण्डलीमा नै हामी विश्वासी जनहरू अनुशासित रहे हाम्रो सुरक्षा र आत्मिक विकास हुने रहेछ। हामी यस प्रकार दाउदले चाहिँ परमेश्वरको निकट रही उहाँको सम्पूर्ण आज्ञा पालन गर्दै आपसी प्रेममा रहनु अनिवार्य रहेछ। यसरी प्रभुका दासहरू मार्फत प्रभुद्वारा यो युवा शिविरमा वर्षेको वचन आशिषले ओतप्रोत भई भोलिपल्ट सबैलाई जाने हतार हुन्छ।